नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी अर्डिनल नम्बर्स भन्ने लेसन पढ्न गइरहेका छौं। अर्डिनल नम्बर भनेको के हो भनेर सुरुमा हेरौं। अर्डिनल नम्बर अर्डिनल नम्बर भनेको चाहिँ जस्तै भनौं तपाई चाहिँ ब्याडमिन्टन खेल्नु पर्यो हैन, त्यतिखेर चाहिँ तपाई फर्स्ट हुनु पर्यो। यो तपाई भनौं यहाँ तपाई फर्स्ट हुनु पर्यो, यहाँ सेकेन्ड र यहाँ थर्ड। तपाईको साथीहरु चाहिँ सेकेन्ड अनि थर्ड हुनु पर्यो, अनि फोर्थ र फिफ्थ। ल ब्याडमिन्टनमा फोर्थ र फिफ्थ चाहिँ हुँदैन प्राय, तर हुन पनि सक्छ, फोर्थ र फिफ्थलाई पनि राख्छन्। तपाई फर्स्ट हुनु पर्यो, सेकेन्ड थर्ड फोर्थ फिफ्थ। यो फोर्थ यो टीएच छ नि, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ हो। त्यसमा फर्स्ट सेकेन्ड थर्ड त भयो, तर यो फोर्थ को टीएच फोर्थ र फिफ्थ हो, त्यसलाई चाहिँ अर्डिनल नम्बर भनिन्छ, टीएच आउनेलाई। जस्तै फोर्थ भयो, फिफ्थ सिक्स्थ। फोर्थ देखि उता हुन्छ नि, जस्तै फर्स्टमा त एसटी हुन्छ, सेकेन्डमा त एनडी हुन्छ, थर्डमा त आरडी हुन्छ, यो त भएन। तर फोर्थ देखि तलको फोर्थ फिफ्थ थिथि आउने हुन्छ नि, टीएच हो। तिनीहरु भनेको चाहिँ अर्डिनल नम्बरहरु भए। अब हामीले अर्डिनल नम्बर भने त बुझ्यौं। यदि बुझेनौं भने पनि फेरि एकचोटी हेरौं। अर्डिनल नम्बर भनेको जस्तै फर्स्ट सेकेन्ड थर्ड त होइन। फर्स्ट सेकेन्ड थर्डमा के हुन्छ? फर्स्टमा हुन्छ एसटी 1 एसटी, सेकेन्डमा हुन्छ 2 एनडी, थर्डमा हुन्छ 3 आरडी है। यो फर्स्ट सेकेन्ड थर्ड त होइन, तर फोर्थ देखि उताको फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ यो टीएच आउने नम्बरहरु हुन्छ नि, तिनीहरु चाहिँ अर्डिनल नम्बर्स भनेर बुझिन्छ। अब चाहिँ हामीले बुझ्यौं होला, त्यही पनि फेरि एकचोटी भनौं। फर्स्ट सेकेन्ड थर्ड बाहेकको फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ त्यहाँदेखि उताको टीएच आउने यो नम्बरहरु चाहिँ अर्डिनल नम्बर्सहरु भयो भनेर हामीले भर्खर बुझ्यौं। अब यसो बुककोतिर हेरौं। यहाँ हाम्रोमा चाहिँ यहाँ के छ भन्दा फेरि यहाँ चाहिँ हाम्रो कार रेस भइराछ। यहाँ कार रेस भइराछ भन्ने भनौं। कार रेस भइराछ भनेर बुझौं हामीले चाहिँ यो है। यो चाहिँ कार रेस भयो अरे, यहाँ चाहिँ भर्खर स्टार्ट भयो अरे। भनौं स्टार्ट भयो अरे यहाँबाट है, यहाँबाट स्टार्ट भयो अरे। अब यहाँ पछाडि गएर चाहिँ यहाँ गएर चाहिँ उ पर चाहिँ इन्ड हुन्छ अरे, त्यहाँ चाहिँ घुमाउरो बाटो छ अरे। अब यहाँ चाहिँ कतिवटा कार रहेछ त? एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा कार रहेछ हो। यहाँ मध्ये फर्स्ट को छ? रेड कार। रेड कार चाहिँ फर्स्ट रहेछ है। सेकेन्ड चाहिँ येल्लो कार रहेछ, येल्लो होइन ओरेन्ज कार। थर्ड चाहिँ पिंक कार रहेछ, अनि फोर्थ चाहिँ ब्ल्याक कार रहेछ, अनि फिफ्थ चाहिँ ग्रे कार रहेछ, अनि सिक्स्थ चाहिँ ब्राउन कार रहेछ। फर्स्ट त भयो, सेकेन्ड नि भयो, थर्ड नि भयो, तर फोर्थ टीएच लागेकोहरु चाहिँ अर्डिनल नम्बर भयो। यिनीहरु चाहिँ अर्डिनल नम्बरमा काट गइरहेछ। फर्स्ट सेकेन्ड थर्ड भयो,
फर्स्टमा आउने फर्स्ट, त्यसपछि सेकेन्ड, त्यसपछि थर्ड, त्यसपछि फोर्थ, त्यसपछि फिफ्थ, त्यसपछि सिक्स्थ। टीएच आएको नम्बरहरू चाहिँ जहिले नै अर्डिनल नम्बर्स भनेर बुझिन्छ। र टीएच लागेको अर्डिनल भनेर त बुझ्यौँ। अर्डिनल नम्बर भनेको के हो? टीएच। जस्तै थर्ड त भएन, फर्स्ट नि भएन, सेकेन्ड नि भएन, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ हो, यिनीहरू भनेको अर्डिनल नम्बर। अर्डिनल नम्बर भनेको टीएच लागेको नम्बरहरू भनेको अर्डिनल नम्बर भनेर हामीले बुझ्यौँ। अब अर्को तपाईहरुको अर्कोमा जाउँ, तपाईहरुको बुकमा भएको क्वेशनमा जाउँ। अर्को के छ भन्दा फेरि फर्स्टमा छ अर्डिनल नम्बरको के भनेछ त? फिल फर्स्ट, सेकेन्ड, थर्ड, त्यसपछिको अरूहरू, अनि इन द ब्ल्याङ्क्स अथवा बक्स भन्दा पनि हुन्छ, बक्सेस। ए नम्बरमा के छ त? 4 comes at 4 भनेको केमा आउँछ त? फर्स्ट भनेको 1ST भनेर हामीले बुझ्यौँ, सेकेन्ड भनेको 2ND भनेर पनि बुझ्यौँ, थर्ड भनेको 3RD भनेर पनि बुझ्यौँ, तर फोर्थ भनेको 4TH, फोर्थ भनेको चाहिँ 4TH हो। TH भनेको चाहिँ अर्डिनल नम्बरहरू हो। यो TH छ त, यो जुन TH हो यो भनेको चाहिँ अर्डिनल नम्बर हो भनेर बुझ्यौँ। 4 comes at fourth, TH आयो नि, त्यसैले यहाँ के भनेछ त? फिल फर्स्ट, सेकेन्ड, थर्ड इन द ब्ल्याङ्क्स अर बक्सेस भनेछ। भनेको यो फर्स्ट, सेकेन्ड, थर्ड के हो त? हो त्यो बक्समा लेख भनेको छ। अब अर्को बी नम्बरमा छ। बी नम्बरमा छ 5 comes at 5 comes at चाहिँ के रहेछ त? 5 मा छ 5 भनेको फिफ्थ भनेपछि हामीले यहाँ लेख्नु पर्यो 5TH फिफ्थ। यहाँ के भनेछ त? 5 भनेछ नि त, 4 भनेपछि TH 4TH फोर्थ, 5 comes at 5TH फिफ्थ। TH आएछ, त्यसैले यिनीहरू भनेको अर्डिनल नम्बरहरू भयो। अब अर्को सी नम्बर हेरौँ। सी नम्बरमा छ 3 comes at 3 comes at 3 comes at के हो त? 3 comes at थर्ड। यो फर्स्ट, सेकेन्ड, थर्ड भनेको पनि अर्डिनल नम्बर त अर्डिनल नम्बरै हो, तर मेनली चाहिँ यो TH आएकोहरूलाई चाहिँ अर्डिनल नम्बर भनिन्छ। के अरे? 3 comes at थर्ड। थर्ड किन भन्यो? किनभने यहाँ RD छ। यहाँ फिफ्थ किन भन्यो? किनभने यहाँ TH छ। सरी, TH भएर हामीले यसलाई फिफ्थ, थ भनेको फिफ्थ, थ छ त, हो यो थर्ड ड भयो यसमा चाहिँ। त्यसपछि छ डी नम्बरमा। डी नम्बरमा छ 2 comes at 2 comes at के हो त? 2 comes at चाहिँ सेकेन्ड भनेपछि हामी यहाँ लेख्नु पर्यो 2ND। यहाँ हामीले यहाँ 2 comes at सेकेन्ड, यहाँ थर्डमा RD छ, यहाँ सेकेन्डमा चाहिँ ND छ। थ किन भनेको भन्दा फेरि फोर्थ, फिफ्थ, किनभने यहाँ TH छ, TH भएर हामीले थ भनेको। यहाँ 3 comes at थर्ड भनेको थर्ड, 2 comes at सेकेन्ड, ND छ त्यसैले सेकेन्ड,
थर्ड छ त्यसैले थर्ड आरडी भएर थर्ड एनडी भएर सेकेन्ड त्यसपछि अर्को छ ई नम्बरमा छ 1 comes at 1 comes at first 1 हामीले यहाँ फर्स्ट किन भनेको त यहाँ एसटी छ एसटी भएर हामीले यसलाई फर्स्ट भनिएको हो 1 यहाँ हेर्नु 4 comes at fourth 5 comes at fifth third 3 comes at third 2 comes at second first 1 comes at first यहाँ चाहिँ के लेख्ने टीएच लेख्ने 4 देखि उताको सबैलाई टीएच लेख्ने अनि 4 देखि माथिको 3 to 1 लाई चाहिँ 3 लाई चाहिँ आरडी 2 लाई चाहिँ एनडी र 1 लाई चाहिँ एसटी फर्स्ट सेकेन्ड थर्ड अब तपाईहरुको बुकमा भएको फर्स्ट एक्जाम्पल फर्स्ट एक्सरसाइज चाहिँ हामीले सक्यौं अब सेकेन्ड हेरौं सेकेन्डमा के छ भन्दा फेरि सेकेन्डमा छ write the correct numerals in the boxes भनेको write the correct numerals भनेको numbers numerals भनेको के रहेछ त numerals भने हो numbers अनि सेकेन्ड नम्बरको भयो write the correct numerals in the boxes numerals र numbers भनेको सेम हो numerals आउँदा नि numbers लेख भनेको numbers आउँदा नि numerals सेम दुईटै सेम नै हो write the correct numerals in the boxes भनेको चाहिँ करेक्ट नम्बरहरु चाहिँ बक्समा लेख भनेको ए नम्बरमा के छ त ए नम्बरमा छ blank box त्यसपछि comes at SECOND सेकेन्ड के भन्छ कम्स एट सेकेन्ड कुन चाहिँ नम्बर सेकेन्ड हो त यहाँ हामीले के पढाएको थियौं 2 भनेको 2 कम्स एट सेकेन्ड भनेको छौं हामीले यहाँ 2 कम्स एट सेकेन्ड भनेपछि हामीले यहाँ के लेख्नु पर्यो कम्स एट सेकेन्ड भनेको के कुन चाहिँ नम्बर सेकेन्डमा आउँछ भनेको यहाँ चाहिँ हामीले 2 लेखेका छौं भनेपछि यहाँ हामीले लेख्नु पर्यो 2 comes at second 2 and 2 भनेको सेकेन्ड हो भनेर यहाँ हामीले बुझेको बी नम्बरमा छ blank box comes at 10th के चाहिँ 10th मा हुन्छ त सेकेन्ड भनेको 2 भनेको सेकेन्ड के भनेको 10th हो त 10th टीएच आको छ टीएच आइसी त यो त पक्कै नि 3 देखि उता नै हुनुपर्छ 4 देखि समथिङ उता हुनुपर्छ भनेपछि हामीले यहाँ 10th TEN आइसी यहाँ के हुन्छ 10 तर TH भएर 10th सेकेन्ड 10th यो चाहिँ यहाँ लेख्नु पर्दैन मैले यहाँ यसो बुझाउन मात्र लेखेको हो 10th त्यसपछि सी नम्बरमा छ blank box comes at first mistake भयो एकचोटी फर्स्ट भनेको कुन चाहिँ नम्बर फर्स्टमा आउँछ त फर्स्ट टीएस त छैन भन्छ यो 3 भन्दा 8
यतै हुनु पर्यो 3 भनेको के हो आरडी भएपछि थर्ड एनडी भएपछि सेकेन्ड अनि त्यसपछि 1 एसटी भएपछि फर्स्ट भनेको यहाँ हुनु पर्यो 1 त्यसपछि छ डी नम्बरमा छ ब्ल्याङ्क बक्स डी नम्बरमा छ ब्ल्याङ्क बक्स comes at 7th कुन चाहिँ नम्बर 7th मा आउँछ त यहाँ टीएच भनेपछि 3 देखि उतै हुनुपर्छ अनि SEVENTH भनेपछि यहाँ 7 आएको छ भनेपछि 7 हुनु पर्यो 7th छ नि त 7th हरेक नम्बरको पछाडि टीएच भएपछि त्यो चाहिँ 4 देखि उता 3 देखि उता हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ किनभने फर्स्टमा एसटी हुन्छ सेकेन्डमा एनडी हुन्छ थर्डमा आरडी हुन्छ 4 देखि उता टीएच लाग्ने हो नि त त्यसैले टीएच लाग्यो भने 4 देखि उता तल रहेछ भनेर बुझ्नु पर्यो तर आरडी एनडी एसटी लाग्यो भने 4 देखि माथि नै छ भनेर बुझ्नु पर्यो त्यसपछि छ डी नम्बर त्यसपछि आउँछ डी पछि आउँछ ई नम्बरमा के छ भन्दा फेरि ब्ल्याङ्क बक्स comes at 4th भनेपछि FOURTH 4th भनेपछि टीएच आएको छ टीएच आएपछि 4 भन्दा 3 भन्दा तलै हुनुपर्छ FOUR भनेपछि 4 भयो भनेपछि यहाँ लेख्नु पर्यो हामीले 4th भयो नि त त्यसैले 4TH लाई 4th भनिन्छ त्यसपछि छ एफ नम्बर ई पछि आउँछ एफ मा के छ त ब्ल्याङ्क बक्स comes at 3rd भनेको के चाहिँ थर्डमा आउँछ टीएच छैन भनेपछि 4 देखि माथि नै हुनुपर्छ अनि आरडी छ भनेपछि यहाँ लेख्नु पर्यो हामीले थर्ड 3 आरडी हुन्छ हैन त्यसैले यहाँ लेख्नु पर्यो 3 भनेपछि हामीले पनि बुझ्यौं यो पनि बुझ्यौं टीएच भनेको 3 देखि तल नै हुनुपर्छ 4 देखि उता र टीएच छैन भने 3 देखि उता हुनुपर्ने भनेर बुझ्नु पर्यो भयो अब हामीले 1 नम्बर पनि सकायौं 2 नम्बर पनि सकायौं एकचोटी अब 3 नम्बर पनि हेरौं हाम्रो ओर्डिनल नम्बरको यो चाहिँ ओर्डिनल नम्बरको थर्ड एक्सरसाइजमा छ थर्ड एक्सरसाइज 3 नम्बरमा छ यहाँ के भन्छ त RINGING ringing YO your school bell ringing your school bell भनेको चाहिँ तिम्रो स्कुलको घण्टी बज्नु भनेको जस्तै हाम्रो पिरियडहरु हुन्छ फर्स्ट क्लासमा सकेपछि त्यसपछि घण्टी बज्छ त्यसपछि अर्को क्लास सकेपछि नि फेरि घण्टी बज्छ यो क्लास सक्यो है भनेर बुझाउनलाई चाहिँ हामीलाई घण्टी बजाउँछ यहाँ के भन्छ रिंगिङ योर स्कुल बेल भनेको तिम्रो स्कुलको घण्टी बज्छ भनेको यहाँ फर्स्टमा के छ त यसको ए नम्बरमा छ which subject do you ह्यान्डराइटिङ अलि नराम्रो छ यसमा चाहिँ यसो ख्याल गर्नु होला यदि बुझ्नु भएन भने मैले भनेको सुनेरै पनि लेख्न सक्नुहुन्छ which subject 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 do you study in the first bell भनेको which subject
डु यु स्टडी इन द फर्स्ट बेल भनेको तिम्रो पहिलो घन्टी बज्नुभन्दा अगाडि, स्कुल गएको पहिलो घन्टी बज्नुभन्दा अगाडि तिमी कुन चाहिँ सब्जेक्ट पढ्छौ त फर्स्ट बेल। जस्तै तिमी स्कुल त गयौ, स्कुलमा गएपछि तिम्रो फर्स्ट पढाइ कुन चाहिँ सब्जेक्टको तिम्रो पढाइ हुन्छ त फर्स्टमा भनेपछि ल मानौँ यहाँ चाहिँ म अन्दाजले भनिरहेको छु, यो स्योर हुन नसक्ला सबैजनाको, तर अन्दाजले भन्दाखेरि यतिकै भनेको मात्र। सपोज मानौँ विच सब्जेक्ट डु यु स्टडी इन द फर्स्ट बेल भनेको यहाँ हामी के लेखौँ भन्दाखेरि फर्स्टमा हुन्छ साइन्स लेखौँ। SCIENCE साइन्स। विच सब्जेक्ट डु यु स्टडी इन द फर्स्ट आएको छ नि, त्यसैले हाम्रो एक्सर्साइजमा हाम्रो यो साइन्सको स्कुलको बारेमा त पढेको त होइन, यो किन आयो भनेर सोच्नुभयो भने यदि यहाँ हामीलाई यो हाम्रो एक्सर्साइजलेको हामीले यो अहिलेसम्म पढ्यो नि त अर्डिनल नम्बर भनेको के हो, फर्स्ट सेकेन्ड थर्ड के हो, टिएच आएको के हो भनेर हामीले अहिले योभन्दा अगाडि पढ्यौँ। तर त्यसको हाम्रो यो एक्जामलेको फर्स्ट भनेको के हो त, फर्स्ट भने 1, फर्स्ट भनेको सुरुमा भएकोलाई फर्स्ट भनिन्छ। यही सोधेको, सुरुमा तिम्रो कुन चाहिँको क्लास हुन्छ भनेर सोध्यो। त्यसपछि ए नम्बरको हामीले साइन्स लेख्यौँ। यदि रहेछ भने तपाईँ आफ्नो करेक्ट गरेर यो यही क्वेसन सारेर बुकमा हेरेर क्वेसन सारेर आफ्नो क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि छ बी नम्बर। बी नम्बरमा के छ त, which subject do you study in the third bell। यहाँ के लेखा छ त, विच सब्जेक्ट डु यु स्टडी इन द थर्ड बेल भनेको तिमी चाहिँ तिम्रो थर्ड घन्टी तेस्रो घन्टी बज्दाखेरि तिमी कुन सब्जेक्ट पढ्छौ त। त्यसपछि भनेको फर्स्ट बेल भनेको सुरुमा स्कुल गएपछि फर्स्ट बेल लाग्छ, त्यसमा तपाईँले साइन्स पढ्नु पऱ्यो भनौँ। सेकेन्डमा तपाईँले अर्कै कुनै पढ्नु होला। त्यसपछि थर्डमा के पढ्नुहुन्छ त, थर्डमा भनौँ विच सब्जेक्ट डु यु स्टडी इन द थर्ड भनेको तेस्रो घन्टीमा तपाईँ कुन सब्जेक्ट पढ्नुहुन्छ भनेको हो। तेस्रो घन्टीमा हामी भनौँ म्याथ भनौँ, हामी म्याथै भनौँ। विच सब्जेक्ट डु यु स्टडी इन द थर्ड बेल भनेको चाहिँ तिम्रो तेस्रो घन्टी बज्दा तिमी कुन चाहिँ सब्जेक्ट पढ्छौ त। यहाँ फर्स्टमा विच सब्जेक्ट डु यु स्टडी इन द फर्स्ट बेल भनेको छ, त्यसमा हामीले साइन्स लेख्यौँ। यो सबैको नहुन पनि सक्छ, आफ्नो अन्दाजीले लेखेको यो मैले। तपाईँको जुन सब्जेक्ट हो त्यसमा तपाईँले बुक हेरेर क्वेसन सारेर तपाईँले लेख्न सक्नुहुन्छ। सेकेन्डमा भयो विच सब्जेक्ट, थर्ड बेलमा भयो म्याथ। अब सी नम्बर हेरौँ। सी नम्बरमा छ विच सब्जेक्ट डु यु स्टडी इन द फिफ्थ बेल। फिफ्थ बेल भनेको विच सब्जेक्ट डु यु स्टडी इन द फिफ्थ बेल भनेको तिम्रो फिफ्थ भनेको 5 फिफ्थ बेलमा चाहिँ तिमी कुन चाहिँ सब्जेक्ट पढिरहेको हुन्छौ त। थर्डमा हामीले म्याथ पढ्यौँ, फर्स्टमा हामीले साइन्स पढ्यौँ, फिफ्थमा चाहिँ हामी के लेख्छौँ त, फिफ्थमा लेखौँ हामी नेपाली। हामी फिफ्थमा के पढ्छौँ त, यो हामीले यसो सपोज मानेको मात्रै हो। फिफ्थमा चाहिँ हामी फिफ्थ बेलमा हामी नेपाली पढ्छौँ र थर्ड बेलमा हामी म्याथ र फर्स्ट बेलमा चाहिँ हामी साइन्स। अनि यहाँ हाम्रो फिफ्थ भनेको 5 भयो, यहाँ थर्ड भनेको 3 भयो, अनि विच सब्जेक्ट डु यु स्टडी इन द फर्स्ट भनेको फर्स्ट।
सी नम्बर पछि छ डी नम्बर। डी नम्बरमा के लेख्ने त? इन डी नम्बरमा इन which bell do you have your math class? In which bell do you have your math class? हामीले अगाडि के हेरौँ त? Which subject do you study in the third bell भनेको हामीले यहाँ म्याथ लेखेका छौँ भनेपछि हामी यहाँ लेख्नु पर्यो bell do you have your math class भनेपछि हामीले यहाँ थर्ड लेख्नु पर्यो। HIRD थर्ड। हामी थर्ड बेलमा चाहिँ म्याथ पढ्छौँ भनेपछि यहाँ हामीले लेख्नु पर्यो म्याथ। थर्ड बेलमा म्याथ पढ्छौँ। त्यसपछि डी नम्बर पछि छ ई नम्बर। ई नम्बरमा चाहिँ के छ भन्दाखेरि इन which bell do you have your science class? In which bell do you have your science class भनेको चाहिँ तिम्रो कुन चाहिँ घन्टी बज्दा तिमी साइन्स क्लास पढिरहेको हुन्छौ त? यहाँ हामीले अगाडि के देखाएको थियौँ? हामी चाहिँ फर्स्ट बेल बज्दाखेरि हामी चाहिँ साइन्स पढिरहेको हुन्छौँ भनेपछि हामी यहाँ लेख्नु पर्यो फर्स्ट बेल। यहाँ माथि पनि बेल लेख्नु। ई नम्बर पछि छ एफ नम्बर। एफ नम्बरमा के छ त? in which bell do you have your English class? इंग्लिश क्लास भनेको छ। तपाईँ चाहिँ कुन चाहिँ घन्टी बज्दा तपाईको इंग्लिश क्लास भइरहेको हुन्छ भनेपछि हामीले यहाँ माथि त इंग्लिश क्लास लेखेका थिएनौँ, तर तपाईको क्लास कहिले हुन्छ भनेर सोध्यो भने चाहिँ हामी यहाँ के लेखौँ त? हामी यहाँ सेकेन्ड बेल भनेर लेख्थ्यौँ। सेकेन्ड बेलै लेख्यौँ अहिलेलाई चाहिँ। SECOND सेकेन्ड बेलमा चाहिँ हामी इंग्लिश पढ्छौँ भनेर एकचोटि लेखौँ मात्रै। सपोज गर्नु होला। आज चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि अर्डिनल नम्बरहरू फर्स्ट सेकेन्ड थर्ड भने के हो, टीएच आएको नम्बरहरू भने के हो भनेर र त्यो अर्डिनल नम्बरको एक्सरसाइज पनि 3वटा एक्सरसाइज गर्यौँ। तपाईले चाहिँ घरमा तपाईको होमवर्क के हो भन्दाखेरि घरमा चाहिँ तपाईले यो हामीले यहाँ एक्सरसाइज गरेको फर्स्ट नम्बरदेखि यो थर्ड नम्बरसम्म चाहिँ तपाईले रिपिट गर्नु पर्यो। एकचोटि पढ्नु होला, एकचोटि फेरि भिडियो हेरेसी अनि तपाईले घरमा नहेरिकन यो बुक मात्रै हेरेर पनि तपाईले यो गर्न सक्नुहुन्छ। यदि तपाईले मैले पढाएको बुझिन भने अथवा तपाईलाई जुनै पनि क्लासको जुनै पनि सब्जेक्ट जुनै पनि च्याप्टर बुझ्नु भएको थिएन भने तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा तपाईले हामीलाई कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा आउनेछ र लास्टमा तपाईले
हाम्रो नेपाल अनलाइन स्कुललाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। थ्यांक यू।